रामबहादुर बमजनलाई थुनामा पठाउन अदालतको आदेश। आदरणीय दर्शकबिन नमस्कार, यतिकै तपाईँ हेर्दै हुन्छ पूर्वी कमान। तपस्वीको भेषमा आश्रम खोलेर अपराधका श्रृङ्खला मचाएका रामबहादुर बमजनलाई सर्लाही जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। जिल्ला न्यायाधीश विष्णु प्रसाद रेग्मीको एकल इजलासले बिहिबार उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको श्रेष्ठदार सदन अधिकारीले जानकारी दिए। उनका अनुसार बिहिबार 7 जना वकिलहरूले बहस गरेका थिए। प्रतिवादी बन्जनका तर्फबाट 5 जना र वादीको तर्फबाट 2 जना सरकारी वकिलले बहस गरेका थिए। अदालतमा बमजनले 14 वर्षीय किशोरीलाई बलात्कार र यौन दुरूपयोग गरेको मुद्दामा सुनवाई भएको थियो। बमजन विरूद्ध सर्लाही जिल्ला अदालतमा 2076 माघ 23 गते पक्राउ पुर्जी जारी भएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोलीले मंगलबार राति 7:30 बजे बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 6 हात्तीगौडा स्थित उनको घरबाट पक्राउ गरेको थियो। फरार रहेका बमजनलाई सीआईबी का डीएसपी धर्मराज भण्डारीको नेतृत्व टोलीले गत मंगलबार पक्राउ गरेको थियो। प्रहरी घर पुग्दा उनले भाग्ने प्रयास गरेका थिए। उनलाई सीआईबीले बुधबार सार्वजनिक गरेको थियो। उनलाई बुधबार नै जहाजबाट सर्लाही लैजाने तयारी गरे पनि टिकट पाएको थिएन। उनलाई गाडीबाट सर्लाही लगेको प्रहरीले जनाएको छ। बमजनले लामो समयदेखि तपस्वीको भेषमा सिन्धुपाल्चोक, बारा, सर्लाही र सिन्धुली लगायतका विभिन्न जंगलभित्र आश्रम खोलेर बस्ने गरेका थिए। उनले आफूलाई भगवान हुँ भनेर पनि चिनाउने गरेका थिए। उनको आश्रममा पुगेका अनुयायीहरूमाथि यौन दुर्व्यवहार, बलात्कार, बेपत्ता पारेको र हत्या गरेको समेत आरोप लागेको छ। बमजनका आश्रमबाट आनीहरू सर्लाही कि रिता बोटे, नुवाकोट कि कर्मा तामाङ, मकनपुर कि फुलमाया रुम्बा बेपत्ता रहेका छन्। बमजनका 2 अनुयायी, बाराका सुरेश आले मकर र मकनपुरका सञ्चमान वाइबा पनि उनको सिन्धुली स्थित आश्रमबाट बेपत्ता भएका थिए। बमजनकै निर्देशनमा सिन्धुपाल्चोकको आश्रममा वाइबालाई कुटेर मारेको भन्ने प्रत्यक्षदर्शीहरूले बताएका थिए। 2075 भदौ 30 गते रौतहटकी 18 वर्षीय गंगामाया तामाङले ललितपुर स्थित सामुदायिक सूचना नेटवर्कको कार्यालयमा पत्रकार सम्मेलन गरेर बमजनले आफूमाथि बलात्कार गरेको आरोप लगाएकी थिइन्। उनले 4 वर्ष बमजनको आश्रममा बस्दा देखेका र भोगेका दुर्व्यवहारका बारेमा सार्वजनिक गरेकी थिइन्। यी घटनाहरू सार्वजनिक भएपछि बेपत्ता भएका उनी मंगलबार बुढा नीलकण्ठ स्थित आफ्नै घरमा फेला परेका हुन्। बमजनले आफू 2 महिना अघि मात्रै काठमाडौँ आएको भनेर सीआईबीलाई बयानमा दिएका छन्। बयानमा उनले काठमाडौँ आएर घरमै बसिरहेको पनि भनेका छन्। त्यसपछि उनी नेपाल भारतका विभिन्न जंगलहरूमा बस्दै आएको भनेर बयान दिएका थिए। तर त्यसबारेमा सीआईबीले अनुसन्धान गरिरहेको छ। सीआईबीले उनको घरबाट स्रोत नखुलेको नगद पनि बरामद गरेको छ। प्रहरीले कुल 3,34,37,906 रुपियाँको नगद बरामद गरेको छ। 70 देशका विदेशी मुद्राहरू 30,92,406 रुपियाँ बराबरको बरामद भएको जनाएको छ। सीआईबीले उक्त रकमको स्रोतबारे पनि अनुसन्धान गर्ने जनाएको छ। त्यसबाहेक सीआईबीले उनको घरबाट महँगा गाडी समेत बरामद गरेको छ। बमजनले चढ्ने टोयटा फर्चुनर गाडी, कस फायर मोटरसाइकल, 390 सिसीको केटीएम डुक्स, यमाहा ZR स्कुटर बरामद गरिएको छ। त्यसबाहेक पनि उनले सोरुमबाट 5 करोडको ल्यान्ड क्रुजर गाडी खरिद गर्दै थिए। उक्त गाडी बमजनले बौद्ध श्रवण धर्म संघ ललितपुरको अध्यक्ष पुनित महाजनको नाममा लिँदै थिए। गाडी खरिद गर्न उनले 3 करोड रुपियाँ भुक्तानी समेत दिइसकेको अनुसन्धानबाट खुलेको छ।